त्यो खेल खेलमै दिल बस्यो कान्छी सालीलाई भने जस्तो भयो त है मजाले चाहिँ खेल खेलमै दिल बस्यो कान्छी सालीलाई भने सिद्ध बाबा मैले जबरजस्ती टिका लगाइदिए ल अब भयो आपट अब उनले चाहिँ ल मम्मी बाबाले के भन्ने हो भन्ने भयो केही भन्दैनन् अब माइतीको छोरी हो खोजी खोजी त हो नि अनि उनको मम्मीले के भने मरिस त बर्बाद भयो अब है हाम्रो कान्छी दिदी अहिले यहीँ हुनुहुन्छ ऊ पछाडि हुनुहुन्छ अनि उहाँलाई मैले सोधेँ दिदी मैले चाहिँ उहाँलाई मन पराउँछु के होला भने अब भाइ त त्यस्तो छ अब नानीले मन पराउने कि नमन पराउने मैले सोध्छु है भन्नुभयो एकजना दिदी त उहाँ पनि हो क्या हामी दुईजनाको मिलन गरिदिनेमा है श्रीमतीको माया कतिको लाग्छ श्रीमतीको माया त सर किन नलागोस् पहिला पहिला सुरु सुरुमा त एकछिन नदेख्दा भोक्तिर खाने मेटिए जस्तो हुन्छ है तिमी नभए मर्छु जै लाग्छ है उनी नभए त मर्छु जै लाग्छ सागर पानी तर्छु जै लाग्छ तिमी नभए मर्छु जै लाग्छ ला कति राम्रो है गजब छ है गजब छ है त्यसपछि मैले उनलाई चिठी ल्याएँ अब मैले फेरि अङ्ग्रेजीबाट आई लभ यु टु रिता भने क्या अनि चिठी चाहिँ त्यो एकजना रूपा बहिनी थिए उनले नाम पुरा भन्न सकिनन् रूपा बहिनी चाहिँ हाम्रो हुलाकी क्या यताको चिठी गराउने है त्यो हाट बजारमा चाहिँ भाँडा माझ्थिन् है काम गर्थिन् क्या मेरो श्रीमती चाहिँ सानैबारी धेरै दुःख पाए हो अहिले पनि दुःखै गरेका छिन् भाँडा माझ्थिन् अनि मलाई फेरि त्यो दिनबाट हामी दुईजना अलिक क्लोज हुँदै गयो क्या तर गाडा झन् टाढा तात्दिन झन् नजिक भयो त्यसो गर्दाखेरि मलाई पनि त्यहाँ भाँडा माझ्ने ठाउँ पनि जाने जिस्काउनु मन लाग्यो त्यसो गर्दा गर्दा अब उनी चाहिँ फेरि मलाई चाहिँ अलिकति नजिस्काउने यहाँको मान्छे छन् भने जस्तो गर्ने पछि गर्दै गर्दै जाँदाखेरि अब हाम्रो चाहिँ माया प्रेम बस्यो हाम्रो कान्छी दिदी अहिले यहीँ हुनुहुन्छ ऊ पछाडि हुनुहुन्छ अनि उहाँलाई मैले सोधेँ दिदी मैले चाहिँ उहाँलाई मन पराउँछु के होला भने अब भाइ त त्यस्तो छ अब नानीले मन पराउने कि नमन पराउने मैले सोध्छु है भन्नुभयो एकजना दिदी त उहाँ पनि हो क्या हामी दुईजनाको मिलन गरिदिनेमा है त्यसपछि मैले उनलाई चिठी ल्याएँ अब मैले फेरि अङ्ग्रेजीबाट आई लभ यु टु रिता भने क्या अनि चिठी चाहिँ त्यो एकजना रूपा बहिनी थिए उनले नाम पुरा भन्न सकिनन् रूपा बहिनी चाहिँ हाम्रो हुलाकी के यताको चिठी गराउने है अनि त्यसपछि गर्दा गर्दै उसले चिठी फालिदिने भयो पछि भेटघाट भयो एक दिन हाम्रो यो बुटोलको फुलबारी त्यहाँ चाहिँ के बहानामा गइयो भनेपछि अब भाउजूलाई बोला घुम्न जाऊ नि त म पनि शनिबार हुन्छु उतै जाउँला अनि त्यो अहिलेको जस्तो भन्दा अलिक खर्च हुन्थ्यो होला एउटा चाउचाउ किन्यो अनि त्यसपछि दुईवटा नमकिन किन्यो क्या मसँग जम्मा 25 रुपियाँ भएको त्यो बेला फेरि 25 रुपियाँ नि तन्नै चाहिँ भइदियो क्या है त्यसपछि गइयो मैले यिनलाई चाहिँ चाउचाउ खाऊ भन्दा फकाउनलाई होला नि भनिन् क्या यिनले फकाउनलाई भने त्यसपछि मैले के भने कहाँ फकाउने तिमी त दिदीको नाता भन्ने नि भान्जी पो पढ्नुहुन्छ भने ए मामाले त चल्छ भने मैले चल्छ खुब भने यिनले भने त्यसै कुराकानी गर्दै गर्दा अब त्यहाँ चाउचाउ खाइयो गर्दा गर्दा अब त्यहाँ त्यो दिनको दिनभरि त्यहीँ बित्यो अनि बहिनी पनि त्यहीँ भएको अनि हामी घुम्यौँ त्यो बेलामा त्यस्तो व्यवस्थित थिएन फुलबारी अनि घुम्यौँ यताउति गऱ्यौँ त्यसो बिस्तारै चाहिँ अब कुराकानी गर्दै जाने यिनी चाहिँ एउटा त्यो हाट बजारमा चाहिँ भाँडा माझ्थिन् है काम गर्थिन् क्या मेरो श्रीमती चाहिँ सानैबारी धेरै दुःख पाए हो अहिले पनि दुःखै गरेका छिन् भाँडा माझ्थिन् अनि मलाई फेरि त्यो दिनबाट हामी दुईजना अलिक क्लोज हुँदै गयौँ क्या तर गाडा झन् टाढा तात्दिन झन् नजिक भयो त्यसो गर्दाखेरि मलाई पनि त्यहाँ भाँडा माझ्ने ठाउँ पनि जाने जिस्काउनु मन लाग्यो त्यसो गर्दा गर्दा अब उनी चाहिँ फेरि मलाई चाहिँ अलिकति नजिस्काउने यहाँको मान्छे छन् भने जस्तो गर्ने पछि गर्दै गर्दै जाँदाखेरि अब हाम्रो चाहिँ माया प्रेम बस्यो माया प्रेम बसिसकेपछि हामी एक दिन फेरि के गर्यो भने हाम्रो त्यही कान्छी दिदीलाई सोधेर दिदीसँग 50 रुपियाँ मागेर शनिबार त्यो पनि शनिबारै परेको थियो अब विद्यार्थी के अरे शनिबारलाई बढी टाइम बनाउने उता सिद्धबाबा घुम्न गयौँ सिद्धबाबा घुम्न जाँदाखेरि त अब त्यही खेल खेलमै दिल बस्यो कान्छी सालीलाई भने जस्तो भयो त है मजाले चाहिँ खेल खेलमै दिल बस्यो कान्छी सालीलाई भने सिद्धबाबा मैले जबरजस्ती टिका लगाइदिएँ ल अब भयो आपट अब उनले चाहिँ ल मम्मी बाबाले के भन्ने हो भन्ने भयो केही भन्दैनन्
अब माइतीको छोरी हो खोजी खोजी त हो नि अनि उनको मम्मी के हो नि मरिस त बर्बाद भयो अब है अनि त्यसो गरिसकेपछि अब कहाँ जाने घरमा जाउँ भने दाई भाउजूले पनि पस्न नदिने अब भएन फेरि त्यही कान्छी दिदीको घरमा गइयो म छु नि आऊ न त भन्ने भयो त्यसरी चाहिँ हामी चाहिँ मायाप्रीति बस्यो अनि हामी चाहिँ बडा सामान्य ढङ्गले बाजागाजा पनि बजेन सिद्ध बाबा गयो है त्यो बेला पण्डित पनि थिएनन् त्यहाँ बेलामा आफै टिका ल्याइयो अझ मैले अबिर पनि किनेर लिएर गएको थिइनँ त्यो मन्दिरकै टिका लगाएर लगाइदियो अब त्यो शुभ्य नै भयो कि जे होस् है बिहा भयो सम्पन्न भयो सबै भयो अहिले ठिक छ अहिले अब एउटा छोरा दुई बहिनी छोरी हो ऊ ठुलो छोरी ऊ त्यहीँ छ अनि बाबु चाहिँ काममा गएको छ अनि स्कुल जानुभएको छ इक्जाम चलिरहेको छ सिकाउनु सरको चाहिँ तपाईँलाई एकदम विशेष लाग्ने कुरा एकदमै मनपर्ने कुरा राम्रो लाग्ने कुरा के हो राम्रो सबै राख्छ त्यो मध्येमा के हो भन त्यो मध्येमा बानी बेहोरा यताउता ठिक हुनुहुन्छ सरलाई चाहिँ मामको के कुरा मनपर्छ अब मलाई त उनको त सबैभन्दा एउटा त हेराइ नै मनपर्छ उहाँको दृष्टि भन्छन् नि अब अहिले पनि असाध्य मनपर्छ क्या हेर त एउटा त हेराइ मनपर्छ र अर्को म प्रतिको सद्भाव जुन उनले देखाएको छिन् नि अघि उनी रोनी काम पनि भयो होइन त्यो खुसीको एउटा भावुकता हो मान्छेको रुवाई भनेको तिन थरीको हुन्छ अहिले यो खुसीको रुवाई होइन अनि त्यही कारणले उनी भित्रको सबैभन्दा मलाई मनपर्ने दुईवटा कुरा छ एउटा हेराइको नजर दोस्रो कुरा मलाई सपोर्ट गर्ने त्यही हो मलाई सबैलाई मन पर्छ हजुर मनपर्छ मिलाउने कति कति वर्ष हुनुभयो तपाईँ 38 भने जस्तो लाग्थ्यो मलाई म 38 हो कति वर्ष भयो तिमी 37 तिमी 37 वर्ष नजिक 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 छ अब केही रमाइलो सोध्छु अनि सिद्ध हौँ है हुन्छ हुन्छ जस्तो टिकटक बनाउँदाखेरि कतिको कर गर्नुपर्छ म्यामलाई या के हुन्छ यसलाई अलि कल गर्नुपर्छ अलि चाहिँ कर गर्नुपर्छ क्या है तर एकछिन भनेपछि हुन्छ बनाउँछु भनेर बनाउँछु माया गर्नु एकदम म त आई लभ यु टिकटक आई लभ यु फेसबुक आई लभ यु युट्युब भन्न चाहन्छु किनभने यो मान्छेको नेचर हो सपार्ने बिगार्ने भने हामीमै भर पर्छ है कसरी प्रयोग गर्ने हामी त्यसको इन्टर्नलीलाई कसरी चाहिँ युज गरिरहेछौँ है त्यसको मुभमेन्ट त्यसको पर्फर्मेन्सलाई होइन हामीले कसरी बढाइरहेछौँ भन्ने त्यही नै सबभन्दा प्रमुख कुरा हो हजुर तपाईँले अघि नै कुरा गर्नुभएको छ शारीरिक रूपमा म डिसेबल अलिकति अपाङ्ग छु भन्नुभएको छ म्याम हेर्दाखेरि सबै कुरा ठिक छ म्यामले पनि अघि भन्नुभएको छ यस्तो श्रीमानसँग किन बसेस् भन्ने खालको कुराहरू पनि धेरैजनाले भन्ने पनि भन्नुभएको छ होइन तपाईँले यसरी म्यामलाई लिएर हिँड्दाखेरि म्यामको बारेमा चाहिँ तपाईँलाई चाहिँ के भन्छ अब यसरी मैले लगेर हिँड्दा त यो तेरो श्रीमती त आँखा त अगाडि होइन रहेछ है पछाडि रहेछ हामीलाई त हाम्रा श्रीमतीहरूले हेर्दै हेर्दैनन् तल तेरो श्रीमती बढी माया गर्दोरहेछ होइन तैँले भाग्यमा लेखेकै हो भन्छन् होइन तर मलाई फेरि कस्तो लाग्छ भने ठिक छ म जस्तो श्रीमान उनीप्रति भएको चाहिँ राम्रै हो किन हामी दुवैजना मिलिया छौँ अन्त त्यसैमा म गर्व गर्छु कसैले चाहिँ श्रीमती चाहिँ तैँले पाएको भए भन्ने खालको कुरा गर्छन् गर्छन् त्यो त नगर्ने कुरै भएन ठ्याक्कै भन्नुपर्दा ओहो अब त कर्ममा त लेखेरै आयो त्यति राम्रो श्रीमती है तन्दुरुस्त छ होइन अरू जस्तो छोडेर जान्थे है कति भइरहेको छ नि त है त्यस कारणले यो छोडेर जाने नसक्नु पनि त्यही तैँले त अब्बल श्रीमती पाओ भन्छन् त्यही भएर हजुर त्यो कुराले चाहिँ तपाईँलाई गर्व गर्छु म्यामलाई चाहिँ के भन्नुहुन्छ आज अब म्यामलाई मैले के भन्ने अहिलेसम्म जिन्दगीमा भन्छु भनेको कुरा पनि भन्न पाइरहेको हुँदैन म्यामलाई के भन्नु मैले त मेरो जीवन सङ्गीलाई मैले के भन्छु भने जीवन आज छ भोलि छैन है यो जीवनको अन्त कहिले हुन्छ कसैलाई थाहा छैन जन्मको ठेकान हुन्छ बार मिति तोकिन्छ
मिर्चीको टोकिन्न म बाँचन्जेल तिमीले मलाई माया गर मैले तिमीलाई खुसी दिन नसके तापनि खुसी महसुस गर र मैले तिमीलाई तिमी जस्तो श्रीमती पाउनमा म गर्व गर्छु र तिमीले मलाई सधैँभरि आखिर बाँचन्जेल हो तेरो र मेरो आखिर मरेपछि ढुङ्गैको चौफेर हो एक दिन यो संसार छोड्नु नै छ तिमी हामी यदि कसैले नराम्रो भन्छन् भने पनि तँलाई बाइकट गरिदेऊ धेरै टाढा जानु पर्दैन तिनो खोलाको नदीमा फाल्दै भइहाल्छ है म त्यही भन्न चाहन्छु नजिकै छ हामी देवघाट जानु परेन कहीँ जानु पऱ्यो रिरी पनि जानु परेन है हामी रापुतीमा पनि जानु परेन यही नजिकै तिनो खोलामा फाल्दैन त्यही भन्छु चाहिँ के भन्नुहुन्छ उहाँले पनि त्यही भन्छ सर उहाँले भन्नु चाहिँ भन्नुभयो त्यही श्रीमतीको माया कति होला श्रीमतीको माया त सर किन नलागोस् पहिला पहिला सुरु सुरुमा त एकछिन नदेख्दा भोकतिर खाने मेटिए जस्तो हुन्छ है तिमी नभए मर्छु जै लाग्छ है उनी नभए त मर्छु जै लाग्छ सागर पानी तर्छु जै लाग्छ तिमी नभए मर्छु जै लाग्छ ला कति राम्रो है गजब छ है गजब छ तपाईँलाई भन्नुहोस् टिकटकमा त तपाईँहरूले धेरैजना फलो गर्नुहुन्छ हजुर सम्पूर्ण टिकटक फ्रेन्ड्सहरूलाई धेरै धेरै धन्यवाद आज हाम्रो प्रिय सरहरू आउनु भएको छ म उहाँहरूलाई धेरै धेरै रिस्पेक्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले धेरै फलो गर्नुहोला धेरै लाइक गरिदिनु होला होइन अझै तपाईँहरूको जुन लाइक तपाईँहरूको समर्थनले योभन्दा अझै खुट्केलाहरू चढेर सगरमाथा त नभनौँ त्यसको तल तलसम्म जान्नु सकियोस् भन्ने म सबैसँग अपेक्षा गर्छु सबै मान्छेको एउटा न एउटा स्वार्थ हुन्छ मेरो स्वार्थ चाहिँ यही छ होइन ताकि चाँडोभन्दा चाँडो हामी धेरै माथि नजानुसँग त्यसको फेरिसम्म जानु पाऊ होइन त एउटा शान र मानसहित हामी अगाडि जानु सकौँ अझै टिकटकमा राम्रो राम्रो चलचित्रहरू बनाउनु पाऊँ त्यो चलचित्र बनाए मुताबिक तपाईँ हजुरहरूको सबैको सपोर्ट पाइयोस् भन्न सबैलाई म यही भन्न चाहन्छु हजुर।